जुलाई अब भने जुन दिन सरकारमा अब्बल पुग्नेछ, जुन दिन सरकारमा अब्बल पुग्नेछ, तब गरिबका खुट्टामा चप्पल पुग्नेछ। जुन दिन सरकारमा अब्बल पुग्नेछ, तब गरिबका खुट्टामा चप्पल पुग्नेछ। भोग पुरानो हुनेछ हुम्ला र जुम्लाको लागि, भोग पुरानो हुनेछ हुम्ला र जुम्लाको लागि। जहिले भकारी नारितिँदै चामल पुग्नेछ, जहिले भकारी नारितिँदै चामल पुग्नेछ। यस्ता शेरका मालिक आदरणीय सर्जक गजलकार अग्रज व्यक्तित्व तिलक भट्टराई अन्जानज्यूलाई आफ्नो पहिलो चरणका 3 गजलहरू वाचन गरिदिन अनुरोध गरे। योभन्दा पछाडि हामी दोस्रो चरणका 2-2 गजलमा प्रवेश गर्नेछौँ। अहिलेको समयलाई भने तिलक भट्टराई अन्जानज्यूलाई आफ्नो पहिलो चरणका 3 गजल वाचन गरिदिनको लागि म अनुरोध गर्दछु। नमस्कार। सर्वप्रथम कार्यक्रम सञ्चालकज्यूमा धन्यवाद ज्ञापन गर्न चाहन्छु र यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण यस हलमा यस साहित्य सिर्जनालाई सुनेर एकछिन भए पनि मन भुलाउनको लागि यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागी मित्रहरू, अग्रज व्यक्तित्वहरू लगायत वाचनमा उभिनुभएका सम्पूर्ण समकक्षी साथीहरूमा म तिलक भट्टराई अन्जानको तर्फदेखि न्यानो साहित्य अभिवादन गर्न चाहन्छु। र समय अलिकति घर्केको छ, त्यसले गर्दा सम्बोधन भन्दा पनि आफ्नै सिर्जनामा यहाँ मैले गजल भनिरहँदा कता कता अप्ठ्यारो पनि लाग्छ। यहाँ गुरु हुनुहुन्छ, हामीले धेरै कुरा सिक्न छ र हामीले आफ्ना सिर्जनाहरूलाई, आफ्ना मनका केही भावनाहरूलाई सामान्य गजलको नियमभित्र थोरै कति राख्न सक्यौँ त्यो तपाईँहरूले भनिदिनु हुनेछ भन्दै म आफ्नो पहिलो चरणको गजल सुरु गर्छु। आँखाको विषयमा चस्माले के सोध्दो हो? आँखाको विषयमा चस्माले के सोध्दो हो? आँखाको विषयमा चस्माले के सोध्दो हो? आफै माथि आएर बस्दा आँखाले के सोध्दो हो? आँखाको विषयमा चस्माले के सोध्दो हो? आँखाको विषयमा चस्माले के सोध्दो हो? आफै माथि आएर बस्दा आँखाले के सोध्दो हो? आँखाको विषयमा चस्माले के सोध्दो हो? फूल र काँडालाई भेटेर एक पटक सोध्न मन छ। फूल र काँडालाई भेटेर एक पटक सोध्न मन छ। फूल र काँडालाई भेटेर एक पटक सोध्न मन छ। काँडालाई फूललाई काँडाले के सोध्दो हो? आएर बस्दा आँखाले के सोध्दो हो? आँखाको विषयमा चस्माले के सोध्दो हो? जति नै मूल्यवान भए पनि पाउमै घुस्रिनु पर्दा, जति नै मूल्यवान भए पनि पाउमै घुस्रिनु पर्दा, जति नै मूल्यवान भए पनि पाउमै घुस्रिनु पर्दा, चिरिएका कुर्कुच्चा देखेर जुत्ताले के जति नै मूल्यवान भए पनि पाउमै घुस्रिनु पर्दा, जति नै मूल्यवान भए पनि पाउमै घुस्रिनु पर्दा, चिरिएका कुर्कुच्चा देखेर जुत्ताले के सोध्दो हो? काँडालाई फूललाई काँडाले के सोध्दो हो? आफ्नै आँखाले देखेको छ दाउमा धार लगाएको। आफ्नै आँखाले देखेको छ दाउमा धार लगाएको। हेरेर माउलाई कुर्लुक्क बबुरो पाठाले के सोध्दो हो? माउलाई कुर्लुक्क बबुरो पाठाले के सोध्दो हो? चिरिएका कुर्कुच्चा देखेर जुत्ताले के सोध्दो हो? आँखाको विषयमा चस्माले के सोध्दो हो? अंतिम गंतव्य यही हो।
अन्तिम गन्तव्य यही हो भन्ने कुरा बिर्सिएर, अन्तिम गन्तव्य यही हो भन्ने कुरा बिर्सिएर, अन्तिम गन्तव्य यही हो भन्ने कुरा बिर्सिएर, फर्किन हतारिएका मलामी देखेर मुर्दाले के सोध्दो, फर्किन हतारिएका मलामी देखेर मुर्दाले के सोध्दो हो, आँखाको विषयमा चस्माले के सोध्दो हो, आफै माथि आएर बस्दा आँखाले के सोध्दो हो, आफै माथि आएर बस्दा आँखाले के सोध्दो हो। धन्यवाद। र म दोस्रो गजलमा प्रवेश गर्छु। जुन हिँडेको होइन, जुन हिँडेको होइन बादल हो कसले सम्झाइदेला, जुन हिँडेको होइन बादल हो कसले सम्झाइदेला, जुन हेरेर टोलाउने पागल हो कसले सम्झाइदेला, जुन हिँडेको होइन बादल हो कसले सम्झाइदेला, जुन हेरेर टोलाउने पागल हो कसले सम्झाइदेला, जुन हिँडेको होइन बादल हो कसले सम्झाइदेला, दिनभर सडकमा जिन्दाबाद मुर्दाबाद भन्कियो, दिनभर सडकमा जिन्दाबाद, दिनभर सडकमा जिन्दाबाद मुर्दाबाद भन्कियो, दिनभर सडकमा जिन्दाबाद मुर्दाबाद भन्कियो, साँझ एउटै कोठामा कस्तो छलफल हो। फेरि जाओस् त फेरि दिनभर सडकमा जिन्दाबाद मुर्दाबाद भन्कियो, दिनभर सडकमा जिन्दाबाद मुर्दाबाद भन्कियो, साँझ एउटै कोठामा कस्तो छलफल हो कसले सम्झाइदेला, जुन हेरेर टोलाउने पागल हो कसले सम्झाइदेला, सर्वहाराको लागि लडेको भने, सर्वहाराको लागि लडेको भने आफै सर्वसम्पन्न बने, सर्वहाराको लागि लडेको भने आफू सर्वसम्पन्न बने, सर्वहाराको लागि लडेको भने आफै सर्वसम्पन्न बने, रातारात कसरी ठडिएको महल हो कसले सम्झाइदेला, रातारात कसरी ठडिएको महल हो कसले सम्झाइदेला, साँझ एउटै कोठामा कस्तो छलफल हो कसले सम्झाइदेला, जुन हेरेर टोलाउने पागल हो कसले सम्झाइदेला, आज जुत्ता टल्कियो, आज जुत्ता टल्कियो, आज जुत्ता टल्कियो कोट ढल्कियो, आज जुत्ता टल्कियो कोट ढल्कियो, आज जुत्ता टल्कियो कोट ढल्कियो यो फरक कुरा हो, आज जुत्ता टल्कियो कोट ढल्कियो यो फरक कुरा हो, सबैको विगत छिनेको चप्पल हो कसले फेरि यो चाहिँ फेरि जाओस् त, आज जुत्ता टल्कियो कोट ढल्कियो यो फरक कुरा हो, आज जुत्ता टल्कियो कोट ढल्कियो यो फरक कुरा हो, सबैको विगत छिनेको चप्पल हो कसले सम्झाइदेला, विगत छिनेको चप्पल हो कसले सम्झाइदेला, हिजो अन्तिम शेरमा छु, हिजो जे सिकाउनु भो, हिजो जे सिकाउनु भो त्यही देखियो तर आज, हिजो जे सिकाउनु भो त्यसरी नै देखियो तर आज, हिजो जे सिकाउनु भो त्यही देखियो तर आज, बहर बिनाको पनि गजल हो कसले सम्झाइदेला, बहर गजल हो कसले सम्झाइदेला, जुन हिँडेको होइन पागल हो कसले सम्झाइदेला, जुन हेरेर टोलाउने पागल हो कसले सम्झाइदेला, सबैको विगत छिनेको चप्पल हो कसले सम्झाइदेला। हस्त धन्यवाद। र मैले पहिलो चरणको तेस्रो गजलमा प्रवेश गर्दैछु। ककसले रुवाउँछ ककसले हँसाउँछ हेर्नु छ, ककसले रुवाउँछ ककसले हँसाउँछ, ककसले हँसाउँछ हेर्नु छ, खै समयले मलाई के बनाउँछ, ककसले रुवाउँछ ककसले हँसाउँछ हेर्नु छ, खै समयले मलाई के बनाउँछ हेर्नु छ,
तिम्रो यादले त मलाई हरपल सताइरहन्छ। तिम्रो यादले त मलाई हरपल सताइरहन्छ। तिम्रो यादले त मलाई हरपल सताइरहन्छ। मेरो यादले तिमीलाई कहिले सताउँछ। खै समयले मलाई के बनाउँछ। हेर्नु छ कसले रुवाउँछ कसले हँसाउँछ। हेर्नु छ कहिलेकाहीँ रोएको अभिनय गर्नु पर्दो रहेछ। रोएको अभिनय गर्नु पर्दो रहेछ। कहिलेकाहीँ रोएको अभिनय गर्नु पर्दो रहेछ। कहिलेकाहीँ रोएको अभिनय गर्नु पर्दो रहेछ। हेर्नु छ साँच्चै रुनु पर्दा कसले फकाउँछ। हेर्नु छ साँच्चै रुनु पर्दा कसले फकाउँछ। हेर्नु छ तिम्रो यादले मलाई कहिले सताउँछ। हेर्नु छ दिलमा सजाउँछु भन्नेले नै सडकमा छाडी गयो। दिलमै सजाउँछु भन्नेले नै सडकमा छाडी गयो। दिलमा सजाउँछु भन्नेले नै सडकमा छाडी गयो। खै अब यो हालतबाट कसले उठाउँछ। हेर्नु छ खै यो हालतबाट कसले उठाउँछ। हेर्नु छ साँच्चै रुनु पर्दा कसले फकाउँछ। हेर्नु छ एउटा सिर्जनामा विश्वास गर्छ। अन्तिम शेरमा छु। एउटा सिर्जनामा विश्वास गर्छ अर्को चाकडीमा। एउटा सिर्जनामा विश्वास गर्छ अर्को चाकडीमा। एउटा सिर्जनामा विश्वास गर्छ अर्को चाकडीमा। अब कसले पहिला दोसल्ला पाउँछ। सिर्जनामा विश्वास गर्छ अर्को चाकडीमा। एउटा सिर्जनामा विश्वास गर्छ अर्को चाकडीमा। अब कसले पहिला दोसल्ला पाउँछ। हेर्नु छ खै अब यो हालतबाट कसले उठाउँछ। हेर्नु छ साँच्चै रुनु पर्दा कसले उठाउँछ। हेर्नु छ। धन्यवाद।